अफगानिस्तान में तो बेलायती सेना में जानुभन्दा अगाडि तपाई काठमाडौँमा तल नागढुङ्गा तल खोलाबाट एउटा ट्रकको पछाडि बसेर ढुङ्गा बोकेर काठमाडौँ ल्याउनुहुन्थ्यो। कुनै क्रसरमा काम गर्नुहुन्थ्यो, त्यो धुलो रोडाहरू बनाइन्थ्यो ढुङ्गाहरू फुटाएर, धुलाम्मे हरिबुढा मगर त्यो धुलोमा छोपिएको केटो त्यो ट्रकको पछाडि तिनै ढुङ्गा फुटाएको गिटी लिएर काठमाडौँका घरहरूको जग हाल्न तपाईँ त्यो ट्रकको पछि पछि आउनुहुन्थ्यो, ज्यामी जस्तो भएर काम गर्नुहुन्थ्यो। तपाईँ सेनामा जानुभयो बेलायती सेनामा, र तपाईँ जब तपाईँले अघि तपाईँले ब्याङ भन्नुभयो खुट्टा घुमाउनु भयो, त्यस पछाडि तपाईँ त्यो बिस्तारामा बस्दाखेरि त्यो तङ्ग्रिन महिनौ महिना लाग्दाखेरि तपाईँले त्यो जीवन हरेस खाइसक्नु भएको थियो, जीवनबाट हार खाइसक्नु भएको थियो, त्यो बेला कसैले तपाईँलाई मोटिभेट गरिरहेको थियो, मनोबल दिइरहेको थियो, तपाईँ आत्मबल बटुल्दै गर्दाखेरि त्यतिखेरको त्यो आत्मबल बटुल्दै गर्दा र आज अरू कसैले आत्मबल प्रदान गर्दै गर्दा के महसुस गर्नुहुन्छ? म पक्कै पनि म गर्व गर्छु अहिले। मलाई थाहा छ जिन्दगीमा समयको भ्यालु कतिको छ, त्यही भएर पनि अगाडि मैले भने मैले परिवारसँग समय बिताउन पाएको छैन। अबको जीवन मेरो जीवन समय खेर फाल्ने छैन। तपाईँले आरोहणपछि अबको जीवन चाहिँ अधिकांश समय नेपालमै बिताउँछु भन्ने एउटा योजना पनि बनाउनु भएको छ, सामाजिक सेवाहरूमा पनि हुनुहुन्छ, गोर्खा वेलफेयर ट्रस्टको सद्भावना राजदूत हुनुहुन्छ, महिलाहरू गोर्खा भेटरनहरू तिनका परिवारहरूको शिक्षा स्वास्थ्य खानेपानी लगायतको क्षेत्रमा अलिकति समाजसेवा पनि गर्दै पनि आउनु भएको छ। अब यी चिजहरूले चाहिँ अरू अलिकति अरूलाई पनि सेवा गर्दै जाउँ भन्ने खालको बुझाइ। अब मैले धेरै पाइसकेँ, जुन गोर्खा वेलफेयर ट्रस्ट अरू धेरै च्यारिटी, मैले अहिले 5 च्यारिटीको लागि सगरमाथाको हाइट जतिको पाउन्डको पैसा उठाउँदैछु अहिले। मैले अब दिनुपर्छ भन्ने कुरा हो। अब शेर्पा कम्युनिटिजको लागि स्पेसली हु डिसिज्ड अन द माउन्टेन, त्यसको लागि पनि मैले केही दिनुपर्छ, किन चाहिँ उहाँहरूले मलाई दिनुभयो, बाटो खन्दाखन बाटो बनाउँदा बनाउँदै उहाँहरूको जिन्दगी दिनुभयो, उहाँहरूले बाटो नबनाएको भए हामी चढ्न सक्दैन थियौँ, त्यसको लागि पनि मेरो सानो प्लानहरू छ। म अरू 3-4 संस्था र ब्रान्डहरूको म ब्रान्ड एम्बासेडर छु। अहिले अटोबक भनेको जुन यो कम्पनी छ त्यसको म ब्रान्ड एम्बासेडर छु, हाम्रो कर्ण पोजिटिभ ट्रस्टको ग्लोबल गुडविल एम्बासेडर छु। सो धेरै कुराहरू मलाई जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारी निभाउने कोसिस गर्नेछु, त्यो थ्रु संसारमा एउटा पोजिटिभ भाइब छर्ने कोसिस गर्नेछु, नेपाल र नेपालीको नाम सधैँ सगरमाथा जस्तो उच्चो राख्ने कोसिस गर्नेछु। व्यापार व्यवसाय पनि गर्नुहुन्थ्यो बेलायतमा? छ, अहिले पनि छ, त्यो पनि समय दिइराख्न सकिराखेको छैन। अहिले मेरो बिजनेस पार्टनर्सहरू हुनुहुन्छ, उहाँहरूले हेरिराख्नु भएको छ।